नमस्कार, अलग धारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामीले घाँस काटेर सरकारलाई बुझाएको करको पैसा खर्च गरेर किनिएका करोडौं मूल्यका सवारी साधन दुरुपयोग गर्ने राजनीतिज्ञ एवं सरकारी निकायको कर्मचारीमा विद्यमान सुविधाभोगी प्रवृत्तिले निम्त्याइराखेको परिणाम देखाउँदैछौँ। जुन लुट प्रवृत्ति सच्याउनका लागि सर्वोच्च अदालतले पटक पटक आदेश दिएको छ। हामी अहिले सङ्घीय शासन प्रणालीको महँगो मूल्य चुकाइराखेका छौँ। सकेर अथवा नसकेर गाउँ-गाउँका सिंहदरबार पालिराखेका छौँ। सिंहदरबारलाई पोस्नै पर्यो, प्रदेश संसद अन्तर्गतका संरचनाहरू चलाउनै पर्यो, गाउँ-गाउँमा सिंहदरबार भन्दै चुनिएर आएका स्थानीय तहका जनप्रतिनिधिलाई तलब खुवाउनै पर्यो, गाडी दिनै पर्यो। कानुनले तोकेको कामको चाप तथा जिम्मेवारी तिनीहरूले पुरा गरे अथवा गरेनन्। तर पनि अहिले तलदेखि माथिसम्म पदाधिकारीमा महँगो गाडी सुविधाको रन्को नै चलिराखेको छ। तर यति थेगी नसक्नुको आर्थिक बोझले थिचिएको सिंहदरबारभित्र हेर्दा लाग्छ हामीले घाँस काटेर तिरेको करको पैसामा निरन्तर लुटको धन फुपूको श्राद्ध मच्चाइराखिएको छ। 15 वर्षमा झन्डै 60 अर्बको विलासी गाडी खरिद, करोडौं मूल्यका सयौं सवारी साधन अपचलन, राज्यकोष दोहन नरोकिएपछि बोल्यो सर्वोच्च। मुलुक आर्थिक रूपमा टाट पल्टिँदै गएको छ। तर राष्ट्रपतिदेखि तल्लो तहका जनप्रतिनिधिलाईसम्म, मन्त्रीदेखि कर्मचारीसम्मको सवारी साधन अनि सुविधाका लागि राज्यकोषबाट वर्षेनी अरबौं रुपियाँ अहिले पनि खर्च भइराखेको छ। देशको अर्थतन्त्र जति नै कमजोर भए पनि मन्त्री एवं कर्मचारीमा महँगा गाडी चढ्ने सोख 20 को 19 भएको छैन। यो प्रवृत्ति नरोकिएपछि सर्वोच्च अदालतले सरकारी स्वामित्वका पुराना सवारी साधनका बारेमा अध्ययन गर्न अनि प्रयोगमा आउन सक्ने गाडीको विवरण तत्काल तयार पार्न सरकारका नाममा आदेश दिएको छ। देशभरका सरकारी कार्यालयले करोडौं मूल्यका सवारी साधन कवाडीका रूपमा फालेर वर्षेनी नयाँ सवारी साधन किन्दा राज्य स्रोतको व्यापक दुरुपयोग भइराखेको भन्दै सर्वोच्च अदालतले 6 महिनाभित्र विस्तृत अध्ययन गर्न सरकारलाई आदेश दिएको हो। महालेखा परीक्षकको कार्यालयले सरकारी स्वामित्वका चल्न सक्ने सवारी साधनलाई पनि कवाडीका रूपमा फालेर कमिसनका लागि करोडौं मूल्यका गाडी खरिद हुने गरेको अनि त्यसलाई नियन्त्रण गर्न सरकारलाई पटक पटक निर्देशन दिँदै आएको भए पनि सिंहदरबारले पुरै लट्याइराखेको अवस्था हो। एउटा त गाडी खरिद गर्दा त्यो एजेन्टबाट कमिसन पाइन्छ, दोस्रो नयाँ गाडी चढ्न पाइयो र पुरानो गाडी चाहिँ मतलब के भनेदेखि लगेर फाल्दिने। पुरानो गाडी पनि कतिसम्म भने अब हामीलाई रिपोर्ट आए अनुसार खरिद बिक्रीकर्ताले गाडी तपाईँको सर्भिसिङ टाइम भयो, आएर चाहिँ सर्भिसिङ गराउनुहोस् भन्दा पनि नगर्ने, अनि 1 वर्षपछि इन्जिनै सिज भइसकेपछि मात्रै एजेन्टका पुग्ने। तर एजेन्टहरूको पनि गुनासो छ, गाडी चढ्न मात्र पाए पुग्छ। यहाँका नेपालका हाकिमहरूलाई गाडी के हो भन्ने कुरा जानकारी नै छैन र नयाँ गाडी चाहिँ मतलब के भने अब किन्ने प्रवृत्ति बढिरहेछ। त्यसबाट दुईवटा फाइदा मैले अघि भने, एउटा कमिसन आउँछ, दोस्रो नयाँ गाडी चढ्न पाइन्छ। अब यो के हो, वेस्ट अफ मनी भन्छ, जसलाई वास्तव अनप्रोडक्टिभ कार्य हो। यो उत्पादन नहुने, यसले क्षति मात्र हुने। जस्तो गाडीलाई चाहिँ के चाहियो, पेट्रोल चाहियो, पेट्रोल सरकारले मगाएर दिनु पर्यो। गाडीलाई के चाहियो, ड्राइभर चाहियो, ड्राइभर एक्स्ट्रा चाहियो। त्यो गाडीलाई मर्मत सम्हार गरिरहनुपर्छ, फेरि पैसा मात्र खर्च हुन्छ। आखिर त्यसको आउटपुट के त भन्दाखेरि नथिङ, के पनि होइन। र फेरि करोडभन्दा माथि गाडी चढ्ने एउटा आदतै बसिसक्यो। महालेखाले सुधारका लागि प्रत्येक वर्ष दिने सुझाव कार्यान्वयन नभएपछि सर्वोच्च अदालतमा अधिवक्ता पद्मबहादुर श्रेष्ठले रिट हालेका थिए।
सोही रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले 6 महिनाभित्र विस्तृत अध्ययन गरेर प्रतिवेदन पेश गर्न सरकारका नाममा आदेश दिएको छ। जुन समितिमा अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, महालेखा परीक्षकको कार्यालयका प्रतिनिधि रहनेछन्, त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि निवेदकका प्रतिनिधिलाई समेत उक्त अध्ययन समितिमा समावेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। जुन कुरा भ्रष्टाचार विरुद्धका अभियन्ताहरूले वर्षौंदेखि उठाइराखेका थिए। व्यथितिपूर्ण रूपमा जताततै अलपत्र राखिएका सवारी साधनले गम्भीर रासायनिक पदार्थ उत्पादन गरी वातावरणीय सन्तुलन समेत बिगारेको, सदुपयोग वा लिलामी सम्बन्धमा भएका कानुनी व्यवस्था लत्याइएको, नागरिकबाट उठाएको राजस्वको दुरुपयोग गरी राज्य कोषमा ठूलो आर्थिक क्षति पुर्याएको भन्ने गुनासो तिनै तहका सरकारसँग अहिले जोडिराखेको छ। तर पुराना सवारी साधनलाई उचित रूपमा व्यवस्थापन नगरी फाल्दा सहर तथा कार्यालयमा विरूपता सिर्जना भइराखेको देखिन्छ। तथ्याङ्क अनुसार पछिल्लो 15 वर्षमा विशिष्टका नाममा सवारी साधन खरिद, मर्मत अनि इन्धनमा राज्य कोषको 60 अर्ब रुपियाँ भन्दा बढी सकिसकेको छ। आर्थिक वर्ष 73-74 मा 6 अर्ब 71 करोड 32 लाख रुपियाँको सवारी साधन खरिद भएको महालेखाको प्रतिवेदनमै उल्लेख छ, जुन वर्षौंदेखि चलिराखेको प्रक्रिया हो। अझ वर्तमान सरकारका बहालवाला मन्त्रीले चढ्ने अधिकांश गाडीको मूल्य अहिले 1 करोड रुपियाँ भन्दा माथि छ र अहिले पनि महँगा गाडी अनि हेलिकप्टर समेत खरिद गर्ने विषयले सरकार आलोचित भइराखेको अवस्थामा सरकारले यस्तो आदेश सामना गर्नु परेको हो। विवरण अनुसार अहिलेका मन्त्रीहरूले कम्तीमा 1 करोड रुपियाँदेखि करिब 3 करोड रुपियाँसम्मका विलासी गाडी चढिराखेका छन्। सरकारले आर्थिक मितव्ययिताको नीति अपनाएको दाबी गरेको भए पनि हरेक महिना अहिले पनि औसत 50 करोड रुपियाँको सवारी साधन खरिद शीर्षकमा खर्च भइराखेको छ, जुन 2046 सालको राजनीतिक परिवर्तनपछि सत्ता अनि शक्तिमा आएका राजनीतिक नेतृत्वले भित्र्याएको चरम विकृति हो। अहिले तपाईको 3 वर्ष यता मात्र 17 अर्बको गाडी किनियो भनेर महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा यसपालि प्रतिवेदनमा दिएको छ र हामीले त्यसलाई खुलेर पनि विरोध गर्यौं, किनभने 17 अर्ब रुपैयाँमा त 2टा हाइड्रो पावर तयार हुन सक्छ। जस्तो चमेली चिलीमे हाइड्रो पावर तपाईको 7 अर्ब रुपियाँको पछि बढेर 9 अर्बसम्म पुग्यो भने 17 अर्बको त ठुलै आयोजनाहरू चाहिँ सम्पन्न हुन सक्ने रहेछ भन्नाले त्यसले चाहिँ नि मतलब के भने दूरगामी प्रभाव पार्छ, दूरगामी पछिसम्म चाहिँ त्यसले पे गर्छ यो हाइड्रो पावरले, तर गाडीले त्यस्तो गर्दैन भन्ने कुरा प्रष्ट जान्दा जान्दै पनि बुझ्दा बुझ्दै पनि यो कमिसन खोरहरूको चक्कर र गाडी चढ्न पाए के न होला भन्ने चाहिँ नि एउटा मनस्थितिले गर्दा गाडीमा खरिद भइरहेछ। हाम्रो नेपाल जस्तो देशमा यत्रो चाहिँ आयात भइराखेको छ गाडी, साँच्चै भनौँ भने ठ्याक्कै मतलब के भनेदेखि अरू विदेशको हेरेर यहाँ चाहिँ तपाईँको चाहिँ नि एकदम लग्जरियस मतलब के भने गाडीहरू आइरहेको छ। सरकारी राजस्वले चालु खर्च धान्न नसकेको अनि पूर्वाधार निर्माणमा ऋण लिनुको विकल्प नभएको भन्ने सार्वजनिक अभिव्यक्ति दिने अर्थ मन्त्रालय स्वयंले तथ्याङ्क सार्वजनिक गरेको छ र जुन हेर्दा विगत 3 वर्षमा सवारी साधन खरिद गर्न सरकारले वार्षिक 6 अर्ब रुपियाँ भन्दा बढी औसतमा खर्च गरिराखेको देखिन्छ। यो महिनाको 50 करोड रुपियाँ बराबर हो। महालेखा परीक्षकको पछिल्लो कार्यमूलक प्रतिवेदनमा 3 आर्थिक वर्षमा सरकारले सवारी साधन किन्न 19 अर्ब रुपियाँ खर्च गरिसकेको छ। पछिल्लो समयमा राष्ट्रपतिका नाममा खरिद गरिएको 18 करोड भन्दा बढीको गाडी अनि 1.5 अर्ब भन्दा माथिको भनिएको हेलिकप्टरको विवरण यसमा अझ जोडिएको छैन। वर्षौंदेखिको यही निरन्तरता नेपाल सरकारले आर्थिक वर्ष 73-74 मा 6 अर्ब 71 करोड 34 लाख, आर्थिक वर्ष 74-75 मा 6 अर्ब 61 करोड 45 लाख र आर्थिक वर्ष 75-76 मा 5 अर्ब 86 करोड 83 लाख रुपियाँ सवारी साधन खरिद शीर्षकमै खर्च गरेको र सयौं गाडी यसै गरी सरकारी अड्डामा मिल्काइराखेको महालेखाको प्रतिवेदनमा पनि उल्लेख छ। वार्षिक राजस्व क्षमता 8 देखि 9 खर्ब रुपियाँ भएको नेपाल सरकारले पुँजीगत बजेटका लागि
3 देखि 4 खर्बको आन्तरिक ऋण अनि बाह्य ऋण वा सहायता जुटाउनु पर्ने बाध्यात्मक अवस्था छ। तर सेतो हात्ती जस्तै ठुलो धनराशि खर्चेर पाल्नुपर्ने यस्ता सवारी साधन खरिदमा सरकार कहिल्यै पनि आजसम्म मितव्ययी बनेको देखिँदैन। विज्ञहरूका अनुसार सानो प्रशासन संयन्त्र भएको नेपाल जस्तो मुलुकमा प्रत्येक वर्ष 6 अर्ब रुपियाँभन्दा बढीको सवारी साधन खरिद हुनु लुटतन्त्रको पर्याय हो। यही प्रवृत्तिका कारण करोडौँ मूल्यका सरकारी गाडी खिया लागेर चोरी भएर अथवा खुल्ला चौरमा राखेकै ठाउँमा बिग्रिएका छन्। त्यो व्यवहारिसी गाडीको मूल चिज त हराइसकेको हुन्छ। जस्तो अब महत्त्वपूर्ण चाहिँ चिजहरू हुन्छ, इन्जिनको चाहिँ नि भागहरू, त्यो चाहिँ नि हराएको हुन्छ। हराइसकेपछि त्यो पत्रुमा सेवा जाँदैन भन्ने कुरा धेरैलाई थाहा छ। शೇकडा 10 बनिहाल्यो भने बनिहाल्यो, 90% त तपाईँको पत्रुमा जान्छ। 1 करोडको गाडी तपाईँको 50,000मा पनि पैसा आउँदैन। त्यो जोखेर चाहिँ नि मतलब के भने यो कबाडीहरूले लान्छन्। किनभने अब गाडी चल्ने अवस्था छैन। गाडीको मूल पार्ट्सहरू चाहिँ मतलब के भने ड्राइभरले गायब गरिसकेका हुन्छ। किन त्यसको त लेखै छैन नि। गएर चाहिँ नि सिंहदरबारको एउटा डम्पिङ प्लेस छ, त्यहाँ लगेर फालिदिएको छ। त्यो पनि ठ्याक्कै तपाईँको चाहिँ नि त्यो के अरे सर्वोच्चको अदालतको बिल्डिङको पछाडि छ, जहाँ चाहिँ तपाईँको घोडा तबेलाहरू आदि इत्यादि छ। त्यही चाहिँ नि मतलब के भने पहिले अब यो सेन्ट्रल केन्द्रीय सेवा विभाग भन्ने थियो। त्यो केन्द्रीय सेवा विभागले पहिलेदेखि नै त्यो ग्यारेजको रूपमा प्रयोग गरिरहेको। त्यतिखेर चाहिँ पहिले ग्यारेजै थियो, त्यहाँ मर्मतै हुन्थ्यो। अहिले लगेर चाहिँ मर्मत हुँदैन, ग्यारेज हुँदैन, त्यहाँ लगेर थन्काउने मात्रै हो। सिंहदरबार जवाफदेही र मितव्ययी नबन्दाको अर्को परिणाम यो तत्कालीन राजा महाराजाले प्रयोग गर्ने राजदण्ड तासिएको सवारी साधन, जुन सवारी दर्ता किताबमा श्री 5 लेखिएको छ अनि यो ऐतिहासिक छ। यो दुरवस्थामा यसै गरी थन्किएको वर्षौं भयो। राजपरिवारका पूर्व सदस्य, पूर्व प्रधानमन्त्री तथा अन्य विशिष्ट व्यक्तिले प्रयोग गरेका यस्ता महँगा केही दुर्लभ मोटरहरू उचित मर्मत सम्भार नहुँदा नारायणहिटी दरबार परिसरमा थन्किएको दशक नाघिसकेको छ। 2065 साल जेठसम्म तत्कालीन राजा ज्ञानेन्द्र शाहको निजी सचिवालयमा रहेको नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा अलपत्र यो बा 19294 नम्बरको कालो रङको कार वर्षौंदेखि यो कार खुल्ला चौरमा अलपत्र छ। 2044 साल कार्तिक 16 गतेदेखि 18 गतेसम्म काठमाडौँमा भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको तेस्रो शिखर सम्मेलनको समयमा तत्कालीन राजा वीरेन्द्र शाहले यो बुलेट प्रुफ कार खरिद गरेको देखिन्छ। सम्मेलनमा सहभागी हुन भुटानबाट तत्कालीन राजा, बङ्गलादेश, मालदिभ्स अनि श्रीलङ्काका तत्कालीन राष्ट्रपति अनि भारत र पाकिस्तानका तत्कालीन प्रधानमन्त्री काठमाडौँ आउँदा विदेशी राष्ट्राध्यक्ष र सरकार प्रमुखका लागि त्यति बेला ल्याइएका यी र यस्ता अधिकांश बेन्च कार अहिलेसम्म श्री 5 महाराज धिराजकै नाममा दर्ता भएको छ, नामसारी गरिएको छैन। 58 सालको दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाह राजा भए अनि केही पुराना कार प्रयोगमा ल्याइयो। धेरै नयाँ विलासी गाडी त्यही समयमा खरिद भयो। 63 सालको जनआन्दोलनपछि तत्कालीन सरकारले दरबारभित्र रहेका केही गाडी परराष्ट्र मन्त्रालयलाई प्रयोग गर्नका लागि दिएको देखिन्छ। तर केही समय विदेशी पाहुना आउँदा प्रयोग गरिएका धेरै गाडी प्रक्रियागत झमेला र आवश्यक कागजपत्रको अभाव देखाएर अधिकांश सरकारी अधिकारीले व्यवस्था गरेर थन्क्याउने काम गरे। राजदरबार र सिंहदरबारका कम्पाउन्डमा ती गाडी अहिले पनि अलपत्र छन्। विभिन्न स्थानमा अलपत्र छाडिएका महँगा गाडीको विवरण सङ्कलन तथा मर्मत गर्न छाडेर सरकारले गणतन्त्र आइसकेपछि काठमाडौँमा भएको सार्कको 18औं शिखर सम्मेलनमा अति विशिष्ट व्यक्तिका लागि भन्दै भारतबाट बुलेट प्रुफ कार मगाउनु परेको थियो, त्यो पनि उधारोमा। तत्काल सम्मेलन सकिएपछि ती गाडी फिर्ता भए। त्यसबेला सरकारले भारतबाट 10 वटा बुलेट प्रुफ अनि 32 वटा मर्सिडिज र BMW गाडी ल्याएको थियो। तर यो बीचमा चल्दा चल्दै राखिएका कार मर्मत गर्ने पहल कुनै पनि सरकारले गरेको छैन। तिनैमध्ये केही महँगा कार अहिले पनि नारायणहिटी सङ्ग्रहालयको चौर आसपासको क्षेत्रमा अलपत्र छन्। तत्कालीन राजाले किनेको र प्रयोग गरेको कार सङ्ग्रहालयमा राख्ने कि लिलामीमा निर्माता कम्पनीलाई फिर्ता पठाउने भन्नेमा सरकारी अधिकारीहरू यो बीचमा लामो बहसमा उत्रिए।
अधिकारीहरूका अनुसार यी कार मर्मतका लागि निर्माता कम्पनीबाटै प्राविधिक र सामान झिकाउनु पर्ने अवस्था छ। 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डमा मारिएका तत्कालीन राजा वीरेन्द्रले औपचारिक समारोहमा जाँदा प्रयोग गर्ने करोडौं मूल्यको यो बुलेट प्रुफ गाडी दरबारभित्रको ग्यारेजमा थन्किएको 1.5 दशक भएको छ। 1960 को दशकमा बनेको यो विलासीपूर्ण गाडी निर्माता कम्पनीले उत्पादन बन्द गरिसकेकाले यसका पाटपुर्जा अनि मर्मत गर्ने प्रविधि तत्काल अभाव देखिन्छ। त्यसैले पनि दरबार सङ्ग्रहालय अथवा गृह मन्त्रालयले यो गाडी मर्मतका लागि तत्परता देखाएको छैन। मर्मत सम्भारमा समस्या पर्ने देखेपछि दरबार हत्याकाण्डपछि राजगद्दी सम्हालेका ज्ञानेन्द्र शाहले समेत यो गाडी प्रयोग गरेनन्। तत्कालीन राजा ज्ञानेन्द्रले राजगद्दी सम्हालेपछि किनेको श्री 5 ज्ञानेन्द्र लेखिएको सवारी दर्तायुक्त 4622145 नम्बरको बुलेट प्रुफ कार 2063 सालपछि सरकारले फिर्ता लिएर राष्ट्रपतिको कार्यालयलाई दिएको देखिन्छ। अहिले विद्या भण्डारीले केही समय यो गाडी चढेको देखिन्छ। तर भन्सार छुटमा ल्याइएकाले यो कार पनि श्री 5 कै नाममा दर्ता छ र बीचमा मर्मत गर्न छाडेर अलपत्र छाडिएको छ। नारायणहिटी दरबार परिसरमा धुलोले पुरिएका तत्कालीन राजपरिवारका सन्तान श्रुति, दिपेन्द्र तथा निराजनका लागि गाडी खरिद गरेर ल्याइएको र अहिले पनि ती गाडी चल्न नसक्ने अवस्थामा थन्किएको देखिन्छ। तत्कालीन राजाहरूको विरासतसँग जोडिएका यस्ता ऐतिहासिक महत्त्वका सामग्री राखिएको श्री सदन ग्यारेजमा 95 वर्ष अघि बनेको करोडौं मूल्य पर्ने गाडी मात्र होइन, जर्मनीका तत्कालीन तानाशाह हिटलरले उपहार दिएको भनिएको दुर्लभ गाडी समेत कवाडी बनेर गएको छ। सरकारी कोष खर्चेर किनिएका महँगा गाडीको दुरुपयोग रोक्न सर्वोच्च अदालतले आदेश दिए जस्तै यसअघि तत्कालीन संसदको अर्थ समितिले पटक पटक मर्मत गर्न मिल्ने सवारी साधन मर्मत गर्न र मर्मत गर्न नसकिने सरकारी गाडी तत्काल व्यवस्थापन गर्न सम्बद्ध अधिकारीलाई निर्देशन नै दिएको थियो। तर न कुनै गाडी मर्मत भयो न व्यवस्थापन गरियो। सिंहदरबारका अधिकारीहरूमा नयाँ सवारी साधन खरिद गर्ने अनि कमिसन थाप्ने होड चल्दै गर्दा यो महारोग प्रदेश तहसम्म अहिले पुगिसकेको छ। नारायणहिटी दरबारदेखि सिंहदरबारका मन्त्रालयहरूमा जताततै व्यवहारिसी अवस्थामा मिल्काइएका सवारी साधनको दुरावस्था वर्षौंदेखि उस्तै छ। करोडौं मूल्यका सरकारी गाडी अलपत्र छाडेर राज्यको आर्थिक हैसियत ख्याल नगरी गाउँपालिकासम्मका जनप्रतिनिधिले यही बीचमा महँगा गाडी किनेका छन्। पञ्चायती टाइममा चाहिँ नि केन्द्रीय सेवा विभाग भन्ने थियो र त्यसले चाहिँ नि मतलब सबै गाडीको कन्ट्रोल गर्थ्यो। सबै केन्द्रीय सेवा नामै त सबै चाहिँ नि मतलब के भने विभाग मन्त्रालयहरूको गाडीलाई चाहिँ नि एकद्वार प्रणालीद्वारा मतलब के भने किन्ने पनि एकद्वार प्रणालीद्वारा र त्यसको मर्मत सम्हार पनि एकद्वार प्रणालीद्वारा र खटाउने पनि। जस्तो कोही मन्त्री आयो भने त्यो मन्त्रीको लागि केन्द्रीय सेवा विभागले तुरुन्तै गाडी तयार गर्ने, मन्त्री खुस्केको भोलिपल्ट तुरुन्तै चाहिँ झिकाइहाल्ने, 15 दिनसम्म चलाउने मतलब के भने अधिकार थियो। त्यसपछि चाहिँ केन्द्रीय सेवा विभागले ल्याएर बनाएर अर्को मन्त्रीको लागि फेरि तयार गर्ने प्रवृत्ति थियो। अब अहिले त्यो छैन। अहिले चाहिँ के छ भने मन्त्रीले सकेसम्म त्यो मन्त्री खुस्केर पनि त्यो गाडी छोड्दैन, लगेर तराईको चाहिँ कुन ठाउँमा लगेर फ्याल्या हुन्छ। अनि यहाँ मन्त्री भइसकेपछि तुरुन्तै चाहिँ मतलब के भने गाडी दिनुपर्ने अवस्था आउँछ। भन्दाखेरि त किन्ने बाहेक त अर्को उपाय भएन। फेरि अहिले के पनि छ भने तपाईँको केन्द्रीय सेवा विभागको सबै काम कर्तव्य, केन्द्रीय सेवा विभाग छ तर काम कर्तव्य अधिकार टुटाएको छ र अब गाडीहरू चाहिँ नगरपालिकाले चाहिए नगरपालिकाले किन्ने, गाउँपालिकाले चाहिए गाउँपालिकाले किन्ने, प्रदेशका मन्त्रीहरूले चाहे प्रदेशका मन्त्रीहरूले किन्ने। अब तपाईँले देखिहाल्नु भने उहाँ के अरे कर्णाली अञ्चलमा 2 करोडको गाडी चाहिँ किने होइन। त्यो सब जग जाहेर छ। जब कर्णाली अञ्चल जस्तो ठाउँमा एउटा घोडा किनेर काम चलाउनु पर्ने ठाउँमा, एउटा मोटरसाइकल किनेर काम चलाउनु पर्ने ठाउँमा त्यो 2 करोडको गाडी किने भने अब बाटै छैन राम्रो। तर पनि किन पैसा छ, रकमान्तर गरेर नि पैसा मतलब के गाडी किनिरहेछन्। कति ठाउँमा चाहिँ तपाईँको चाहिँ रकमान्तर गरेर गाडी किनिरहेछन्। विकासको लागि चाहिने पैसा त्यो चाहिँ नि मतलब विकास रोकेर रकमान्तर। पूर्व विशिष्ट अधिकारीले प्रयोग गरेका मोटरहरू सिंहदरबारभित्रका विभिन्न मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय अनि सर्वोच्च अदालत परिसरमा वर्षौंदेखि थन्किएका छन्। यही बीचमा राष्ट्रपति कार्यालयभित्र थन्किएका 8वटा विलासीपूर्ण कार
प्रयोगमा नल्याई 18 करोड खर्चिएर शीतल निवासका लागि महँगो गाडी किन्ने रडाको मचियो भने यही बीचमा 1.5 अर्बको हेलिकप्टर खरिद गरियो। नारायणहिटी दरबार परिसरमा थन्किएका 2 दर्जन गाडीमध्ये तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा 61 सालमा विशेष सवारी चलाउनका लागि किनिएको भनिएको 6वटा मध्ये 3वटा बुलेट प्रुफ कार उसै थन्किएर बसेका छन्। सिंहदरबारका कुना कुनामा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, सूर्यबहादुर थापा सहितका पूर्व विशिष्ट अधिकारीको पालामा प्रयोग भएका 100 भन्दा बढी गाडी यसै गरी अलपत्र छन्। सामान्य मर्मत गरेर चलाउन सकिने गाडी समेत अहिले धुलो खियाले सिद्धिएको छ। महत्त्वपूर्ण पाट पूर्जा यही बीचमा चोरिएका छन्। माल अनुसारको मोल नबुझ्दा सरकारी कार्यालयमा चालु अवस्थामा रहेका गाडी मर्मत गर्नुको सट्टा सरकारी सेटिङ मिलाएर कवाडीको मूल्यमा थुप्रै गाडी बिक्री भएका छन् अथवा गाडीका पाट पूर्जा निकालेर बेचिएको छ, जुन बेथिति व्यवस्थापनका लागि अहिले सर्वोच्च अदालतले चासो दिएको हो। मुलुकमा विद्यमान परम्परागत राजतन्त्रयुक्त शासन प्रणाली अन्त्य भएपछि शक्तिशाली बनेको प्रमुख प्रशासनिक निकाय सिंहदरबार अहिले न आफू व्यवस्थित छ न राज्य सञ्चालनका क्रममा यहाँका प्रशासक नै आजसम्म मितव्ययी अथवा जवाफदेही बन्न सकेका छन्। यी दृश्य त्यसैको एउटा सानो उदाहरण हो। चाहे साबिकको नारायणहिटी राजदरबार परिसरमा वर्षौंदेखि अलपत्र तत्कालीन राजा महाराजाको महँगो गाडीको दुरवस्था होस् अथवा सिंहदरबारमा जताततै झाडीभित्र पुरिएका र खियाले खाइसकेका सरकारी गाडी, कसैलाई मतलब छैन। यो लुटतन्त्रको नतिजा हो। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज channels@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।